खल्लायलन अरे पसल लिया अरे पसल न जम्मन गर्न यो नार्गी बजारले पसल त्यो बेननपुरजी ब्योङजी मोबाइल चार्ज गर्नको लागि भक्कुन्डेसम्म पुग्नुपर्ने अवस्था छ। नेपाल टेलिकमको नेटवर्क पूर्ण रूपमा अवरुद्ध छ। एनसेलको केही मात्रामा नेटवर्कहरू सुचारू भइरहेको अवस्था छ। कसैले भोकभोकै मर्नु नपरोस् यस्तै खालका विभिन्न सामाजिक संस्थाहरूको ध्यान यो क्षेत्रमा पुगोस्। मान्छेको गाँस बास उठाएको अवस्था छ। जीव ज्यानको सुरक्षा गर्नुपर्ने अवस्था छ। जे ngala जा दिमनी मुला दिमनी जा कि बजाले चुराङसे दुई मुला चुराङसे दुई मुला हेलिकप्टर गासी बाबा यहाँ लग जु स्याउली बिब्लारी बामु गाय 20 25 गोडा चाउ 20 गोड गते थेर थान्नु थेरी धान्मु बुरा गाते निसी जम्मा बुरा गासे दुई सबै थों मामजों मांगसे दोगाब गाला वो तो जा पाइन थे याम नंदा जी हम थेन्दा भोक बिरो जाम राङ बिनमा राजा जुरान्दम माले सडक चाहिँ पुरै खोलाले पुरै भित्तासहित बगाएको अवस्था छ। यो अवस्थासम्म आइपुग्दा यहाँ धेरै अझ योभन्दा तलतिर बस्तीहरू अझ सयौँको सङ्ख्यामा मान्छेहरू अझै चाहिँ बेपत्ता छन्। अझ सयौँ सङ्ख्यामा चाहिँ मान्छेहरू लास भएको अवस्था भने धेरै घाइतेहरू छ र मान्छेहरू खान नपाएर अथवा कुनै पनि चिजहरू खानेकुराहरू लैजाने बाटो समेत छैन। दर्शकबिन नमस्ते, यहाँलाई स्वागत छ नवबुद्ध न्युजमा। आज हामी यो काभ्रेपलाञ्चोक जिल्ला स्थित नवबुद्ध नगरपालिका र रोशी गाउँपालिकाको सिमाना क्षेत्रमा छौँ। जुन क्षेत्रमा म उभिएर यहाँको माझमा बोलिरहेको छु यो नवबुद्ध नगरपालिका र रोशी गाउँपालिका बीचको सिमाना क्षेत्र हो। असोज 11 र 12 गते परेको अविरल वर्षातको कारण उपत्यका लगायत विभिन्न जिल्लामा ठुलो धनजनको क्षति भएको छ। यो राज्यलाई ठुलो नोक्सानी पुगेको अवस्था छ। त्यही क्रममा उक्त बाढी उक्त पहिरोमा परेर यो काभ्रे जिल्लाको यो बिपी राजमार्ग हुँदै बग्ने रोशी खोलाले वितण्ड मच्चाए पश्चात यहाँ दर्जनौँ मान्छेको मृत्यु भएको अवस्था छ। दर्जनौँ घाइते अवस्थामा रहेको छ भने दर्जनौँ मान्छेहरू बेपत्ता रहेको छ। धेरैले घरबार विहीन बनाएको अवस्था छ। दर्शकबिन जो जति यहाँको स्थानीयवासीले जुन भिडियो फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गरेको थियो त्यो साँच्चै नै हेर्न लायकको थिएन। त्यो हृदय विदारक दृश्यहरू यहाँले सामाजिक सञ्जालमा देखिरहनु भएको थियो। यो बिपी राजमार्ग हुँदै बग्ने यो रोशी खोलाले निकै नै क्षति पुर्याएको अवस्था छ। अहिले बिपी राजमार्ग अस्थायी रूपमा ट्र्याक खोल्ने अवस्थामा छ, जहाँ चाहिँ विशेष गरी अलिक ठुलो समस्या भनेको यो नवबुद्ध नगरपालिका र रोशी गाउँपालिकाको बिचमा रहेको यो चौकी डाँडामा यो बिपी राजमार्ग अवरुद्ध भएको छ, पूर्ण रूपमा छिनेको अवस्था छ, जसलाई चाहिँ वैकल्पिक रूपमा ट्र्याक खोल्ने तयारी रहेको अवस्था पनि हामीले बुझेका छौँ। यहाँको स्थानीयहरू बताउनुहुन्छ हामीलाई फ्युलको मात्र व्यवस्थापन भयो भने हामीले योभन्दा तल 2 दिनमा पनि अस्थायी ट्र्याक खोल्न सक्छौँ भन्ने खालको कुराकानी उहाँले गर्नुभएको छ भने यहाँबाट तल फ्युलको व्यवस्थापन गर्न सडकको पनि व्यवस्था छैन, जसले गर्दा केही समय अझै पनि यो चौकी डाँडाबाट अस्थायी ट्र्याक छिचोल्न अलिकति समय लाग्ने हामीले अनुमान लगाएका छौँ। हामीले यो रोशी खोला आसपासका स्थानीयवासीहरूको समस्या के छ, उहाँहरूको अवस्था के छ जस्ताको जस्तै यहाँलाई देखाउने जमर्को गरिरहेका छौँ। अहिले भने यहाँको माझमा राष्ट्रिय तामाङ घेरुङका महासचिव प्रवीण कुमार बलसँग छोटो कुराकानीमा जोड्न चाहन्छु। दाइ नमस्ते। नमस्ते, लासो फ्याफुल्ला। तपाईँ यो रोशी खोला अवलोकन, रोशी खोलाले पुर्याएको क्षति, यहाँको मानवीय अवस्था, यहाँको अहिले जनजीवन कस्तो खालको रहेको छ, बिपी राजमार्गको अवस्था कस्तो छ, पैदल यात्रीहरूको अवस्था कस्तो छ, त्यो सबै अवलोकन गर्दै यहाँसम्म आउनुभयो। यो बीच बाटोमा आइरहँदाखेरि तपाईँले यो चौकी डाँडासम्म आउँदाखेरि कस्ता कस्ता खालको दृश्य देख्नुभयो, तपाईँको मनमा कस्तो खालको चाहिँ सोचाइहरू आयो? एउटा त जसरी ठुलो भीषण पानी परिसके पछाडि देश पुरै शोकाकुल अवस्थामा छ, किनकि अब उपत्यकाभित्र नै त्यत्रो क्षति पुर्याएको छ भने झन् उपत्यका बाहिर यो खोलाको वरिपरि भएको बस्तीलाई क्षति नपुर्याउने त कुरै भएन। त्यही अन्तर्गत जब हामी धुलीखेलबाट अगाडि आयौँ, धुलीखेलबाट अगाडि आउने क्रममा चाहिँ बिपी राजमार्गको सडक खण्डको चाहिँ माथिल्लो साइडको कुनै पनि भागहरू खाली छैन, सबै भागहरू पुरै चाहिँ पहिरो गएको अवस्था छ। त्यसले सबै बाटोहरू छोपिएको, धन्न एक ट्र्याक अथवा सिङ्गल ट्र्याक मात्र चाहिँ गाडी हिँड्न सक्ने गरेर चाहिँ केही चाहिँ मेसिनहरूले त्यो माटो फालेको अवस्था र फेरि कति बेला कहाँनिर बन्द हुन्छ भन्ने कुरा थाहा छैन। त्यो अवस्था हेर्दाखेरि अझै पनि धेरै डरमर्दो छ र यो यात्रा गर्नको निमित्त तपाईँहरूलाई चाहिँ अझै म के भन्छु भने एकदमै तपाईँहरूसँग इम्पोर्टेन्ट छैन भने यो बाटो नहिँड्नु होला भन्छु। अब जब हामी चाहिँ काभ्रे भन्ज्याङबाट तलतिर आएपछि जब सबै ठाउँहरू छेदविच्छेद छ, सडकभन्दा मुनितिरको पहिरो गएको छ, माथिबाट आएको छ भनेपछि त्यस पछाडि हामी अगाडि भकुन्नेभन्दा अगाडि आएर जब चौकी डाँडामा आइपुग्छ, चौकी डाँडामा आइपुगे पछाडि चाहिँ करिब सडक चाहिँ 1000 मिटर सडक चाहिँ
पुरै खोलाले पुरै भित्तासहित बगाएको अवस्था छ। यो अवस्थासम्म आइपुग्दा यहाँ धेरै अझ योभन्दा तलतिर बस्तीहरू अझ सयौँको सङ्ख्यामा मान्छेहरू अझै चाहिँ बेपत्ता छन्। अझ सयौँ सङ्ख्यामा चाहिँ मान्छेहरू लास भएको अवस्था भने धेरै घाइतेहरू छ र मान्छेहरू खान नपाएर अथवा कुनै पनि चिजहरू खानेकुराहरू लैजाने बाटो समेत छैन भने यही चौकी डाँडा नजिकबाट अलिक तल्लो बाटोबाट यो बाटोलाई चाहिँ यो बगरको बाटोलाई चाहिँ अस्थायी रूपमा चाहिँ अहिले प्रयोग गर्ने चाहिँ भन्ने ढङ्गले चाहिँ जब स्थानीय चाहिँ मेसिनहरू लगाएर अगाडि बढाइरहेछ त्यहाँनिर चाहिँ अब तेल नभएको कारणले रोकिएको भन्ने छ। यो स्थानीय सरकारदेखि लिएर सबै सरकारको ध्यान जान जरुर छ। यहाँको जनताहरू के चाहन्छ भने छिटोभन्दा छिटो अस्थायी ट्र्याक खोलेर भए पनि जनताले पाउने सुविधा र यहाँ धनजनको क्षति हुने कुरा त एउटा कुरा भयो। अर्को कुरा बाँचेका मान्छेहरू अब खान नपाएर मर्ने डर धेरै छ र चाहिँ यो आसपासमा थुप्रै बस्तीहरू मान्छे विहीन भएका छन्। आफ्नो जिउमा भएको लुगाभन्दा बाहेक अर्को लगाएको छैन। त्यो कारणले यहाँको जनताले जुन खालको सरकारबाट चाहिँ अपेक्षा गरेको छ, सरकारबाट जुन खालको राहतको अपेक्षा गरेको छ, छिटो विकल्पको रूपमा चाहिँ अपेक्षा गरेको छ, त्यसलाई सरकारको ध्यान जाने चाहिँ जाओस् भनेर अथवा ध्यान आकर्षण गराउन म चाहन्छु। यहाँसम्म आइपुग्दा धेरै हृदय विदारक छ। हामी चाहिँ यहाँ आँसु मात्र झार्न सकिराखेको छैन। मान्छेहरू समस्यामा यसरी हिँडिराखेका छन्, समस्याहरू यसरी पोखिराखेका छन्। यो देख्दाखेरि चाहिँ अझै पनि यो रोशी खोला यस्तो बहावमा बगिरहेछ। यो खोलाको अवस्था हेर्दा अझै यसले धेरै क्षति पुर्याउने सम्भावना म देख्दछु। तपाईँ हिजो भर्खर पनि तपाईँको संस्थाको प्रतिनिधि लगाएर केही संस्थासँग समन्वय गरेर राहत वितरण कार्यक्रममा जुट्नुभयो यही क्षेत्रमा। हजुर हो। आज तपाईँ रोशी खोला साइडमा आउनु भएको छ। यो तपाईँ आजको अवलोकनको तपाईँको उद्देश्य चाहिँ? अब हाम्रो उद्देश्य भनेको यो रोशी खोलाको आसपासको सबै घरहरू बगेको, केही चाहिँ अब यहाँको जनता मात्र बाँचेको भन्ने भए पछाडि यहाँको जनता के खाइराखेको होला, यहाँको जनताको अवस्था के होला, कति चाहिँ दुखाइ सहेर बसेको होला, कति घाइते होला, तिनीहरूलाई कसरी उद्धार पुर्याउन सकिन्छ र कसरी राहत दिन सकिन्छ, मान्छेहरूले के खाइराखेको होला, त्यो सबै टिपोट बुझ्ने र कुन कुन ठाउँमा कति कति चाहिँ आवश्यकता छ चाहिँ खाद्यान्नहरूको अहिले तत्काललाई चाहिँ मान्छे कसरी बाँच्ने, कसरी एक साथ खाने भन्ने कुरामा चाहिँ बढी जोड छ। त्यो कारणले त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ, हामीले कुन कुन ठाउँमा कसरी राहतहरू ल्याएर हामीले दिँदाखेरि खाद्यान्नहरू चाहिँ उहाँहरूसम्म पुग्छ र उहाँहरूले कम्तीमा केही समय बाँचेको आभास गर्न सकिन्छ भन्ने कुराको चाहिँ यो स्थलगत रिपोर्ट बुझ्न र यहाँको स्थानीयसँग बुझ्नको निमित्त चाहिँ हामी आइराखेका छौँ। त्यो पश्चातको तपाईँको योजना चाहिँ, तपाईँको भूमिका चाहिँ के रहन्छ यो सबै बुझे पश्चात? यो सबै बुझे पछाडि चाहिँ हामीले भोलि नै हामीसँग केही खाद्यान्नहरू, जनताले दैनिक रूपमा खाने खाद्यान्नहरू, चामल, दाल, तेल लगायतका खाद्यान्नहरू हामीसँग उपलब्ध छ। यहाँको आवश्यकता अनुसार कति घरधुरीलाई कति चाहिँ चामल, कति चाहिँ दाल अथवा के चाहिने हो त्यो खाद्यान्न चाहिँ, अनि त्यस पछाडि कतिपय सन्दर्भमा बस्नै नसक्ने, बस्नै नहुनेहरूको लागि चाहिँ केही तिर्पालहरू हामीले तयार गरेका छौँ भने उहाँहरूले आवश्यकता अनुसार उहाँहरूले भन्नुभयो भने हामीले जहाँसम्म सडक आउँछ, जहाँसम्म हामीले गाडीमा ल्याउन सक्छौँ त्यहाँसम्म ल्याइदिन्छौँ र त्यहाँबाट चाहिँ यहाँहरूले जनताले नै कम्तीमा अलिकति यहाँसम्म आएर लगेर जानुपर्ने हुन्छ। त्यो टिपोट टिपे पछाडि हामी भोलि नै राहतको व्यवस्था गर्नेछौँ। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकवृन्द, निश्चय पनि सडकको कुनै नाम निशाना नक्सा नै छैन यो अवस्थामा। यो चौकी डाँडामा यहाँले यो दृश्य मैले ब्याकग्राउन्डमा यहाँलाई देखाइरहेका छौँ। बजार क्षेत्रहरू पूर्ण रूपमा बगाएको अवस्था छ। यहाँ किनेर खान सक्ने अवस्था पनि छैन बजारमा। बिजुली बत्ती पूर्ण रूपमा अवरुद्ध भएको अवस्था छ। मोबाइल चार्ज गर्नको लागि यो रोशी आसपासका स्थानीयवासीहरू भकुण्डेसम्म हिँडेर आएको पनि हामीले दृश्य पायौँ। मोबाइल चार्ज गर्नको लागि भकुण्डेसम्म पुग्नुपर्ने अवस्था छ। नेपाल टेलिकमको नेटवर्क पूर्ण रूपमा अवरुद्ध छ। एनसेलको केही मात्रामा नेटवर्कहरू सुचारू भइरहेको अवस्था छ। मानिसहरू भोकभोकै मर्नुपर्ने अवस्था छ। कसैले भोकभोकै मर्नु नपरोस्, यस्तै खालका विभिन्न सामाजिक संस्थाहरूको ध्यान यो क्षेत्रमा पुगोस्। मान्छेको गाँस बास उठाएको अवस्था छ। जीव ज्यानको सुरक्षा गर्नुपर्ने अवस्था छ। हामीले यो रोशी खोला आसपासका स्थानीयवासीहरूको समस्या के छ, उहाँहरूको अवस्था के छ, जस्ताको जस्तै यहाँलाई देखाउने जमर्को गरिरहेका छौँ। लसवा के फ्यापुल्ला लसो रांगला शान्ति लागे नल कर्ण सिंह तामाङ गर्न चिन्तामा है दिम खाली बस्दा चाहिँ आखे ngay तजी 70 71 वर्ष तै 71 वर्ष नाला दिम गिम्दिङ नाम सरी ए चु गिन्दिङ रे राशि जंगवा प्राचीन तिले फेको आगे तिन चुले nga uju yo mlare चवरम ला sabar mlare खाना खालैला नारे खल्लाइलन आरे पसल यारे पसल न जम्मन गन्न यो नारगी बजार ल पसल त्यो बेनन पर्जी ब्यौजी किन न 70 वर्ष बा आगे सुम नाकिन
Sudah siapa yang sudah sama? itu bagundis baba Bagundis bapak. bagundis baba Rashi. nggak punya ham na tu 20 kilo lah baba satu ji 20 kilo lah ya चुज स्योङ त्योभन्दा अगाडि पनि 28 साली चाहिँ केन खाबा 28 साली चुरामा जा खाबा अरे जमलभन्दा अथवा 3 गुणा रे 2 गुणा बढी जमल 28 साल भन्दा 2 गुणा बढी चुसी जा मिलामा ब्याउँजी दिमलाम ब्याउँजी विगत लामन मिने लामन ब्याउँजी पुल गदिन जो यहाँ नारी बजारला पुल के औरंग पुल खेप जो टांगजी चुल झोलंगे पुल अरे अरे नाकी बजार तिलेन अरे नारी बजारला पुल ये अरे पुल ग्रेन मुभ धेरै धेरै अरे त्यहाँ चुकेर उज बत्ती खाजो मागे बत्ती आए बत्ती पनि झन् 2 महिना 3 महिना पछाडि दिएको दोकान ल बत्ती अरे अरे यहाँ नामसरी गेर खाले कोलगासे विदेशी अथवा काठमाडौँ एम्बुरी टिसी फोन लाभ सम्पर्क तिलेन अरे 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 त्यहाँ नामसरी चाबसे गदे धन्धे तिलेनुन अरे अरे माने दिमले सुन मगाइजा झकर तुयुमल मुला पहिला पहिला तुयुमल झकर मुला र तिथे स्याङमर गाठा अरे उदारी मेल अरे तर रन्दा रन्दै अरे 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 बिरले घट्टा से नसी रन्दा आथान जी धन्धे थिए बेरन ब्योंजी जा तिल्लासी तिम लाबे जुटामा अरे औ अरे चुरियाल मिगा देजा गदे ब्योंजी याङला चुजा आसपास यहाँलाई जो आसबारी जा त्यत्रो मि भ्यौ बारे है चु उजु वजपट्टि बहारीपट्टि ओसर जा भ्यौ बिमुला है यहाँलाई चुर्जा मिजा जा भ्यौ बारे चुजा 48 वर्ष अगाडि तासी चाहिँ त्यो नेम खाबा संगुल से भन्दा चुपटकरी बढी चुस्योङ सेमी जस लामन छेदी लागि लामन छेदी तते गन दिमसे कोसक ताइ पनि ईश्वरला खडान्छे ngala जा दिमनी मुला दिमनी जा कि बजाले चुराङसे दुई मुला गुंगरी गुंगरी दिमनी गुंगरी थारे लुङसी मेर बेलारी मेर आखा ए ngani 2 दिन मी जाकुन मेर बनारे यहाँ दिमरी जा ngani खेप हुयो अनि कोलकाता जम्मन तोर कोलकाता ngala गोला यो 5 भाइ 5 भाइ कोला जामे नि जम्मन तोर न एम्बरी जम्मन चुजा चुराङलासी चु बेनान ब्योङदासी जा जामेगा दे खाले रुक्ताबरी दोका छौ खालाङ खामसे फोन लगाम माले दनादन फोन मि लगाम माले लाजी फोन नम्बर नन्दे चुसी गेर्जा याङला दिमी गेर अथवा चुरी गेर्जा चाबसेगा दे स्थानीय सरकार से प्रदेश सरकार से अथवा खप्पै संघ संस्थाका से बसी तिले चाबसेगा दे जो खाद्य नगद दोन बमुला अरे खालैछन् बाबा अरे बाबा न अरे चुर्सी ओदा चुर्सी गेर उज हेलिकप्टर का से बसी चाहिँ खलम पिन मम हेलिकप्टर गासी बाबा यहाँ लग्छु स्याउली बिब्लारी भामु गाय 20-25 गोडा चाउ 20 गोड गते थेर थान्नु खालम मम थे 9-10 खै मुभ जा खाल मुया थेरी धान्मु बुरा गाते निसी जम्मा बुरा गासे दुई अर्बम लागदे चुनाम दा अरे से धन्धे खालैसी तिले बाबा दोका बनारे दोका बारे चुरी गेर च ब्योङ धिम गदला अथवा एकिन मिगा च यहाँ गाते धुरी ते मुलदाला खै थिए ngay orang ni na anman za la kham bare de gade shabam laman sati ai orang ni korba mi ai ni gan badoji halang korse orang ba gyama are nari bazar di dobarim garo mula सुदे बेलारी जा तिला बसी पिन्जम तासेला बिरङमा मानबा मुला खै ददे ngannam muख्य गुरो मि जो चुराम रासिन जुगुन माले चाबसेनन बादोजी हातिला hi मार दिले यार चुनावरी भोट दिवारी सजिलो से धेरनुन नेताका दोकाजी खाजी गन्दा भोट पिनि सम्मी रंगदा ताबेलारी दुख ताबेलारी समस्या ताबेलारी चियाला बिसी पाङजी रंगनिसे भोट युजी अथवा दे दासी निजी बस से नेताका से रंगदा चुराङ ताबेला तिरेम फोन लाग्यो लबारे तिलाई बसी पिन्यो अरे तिरेम चियाबरी सुत्ताइ आखाजी खबन अरे बिमने जे दरम दोषी चुनाव खाबन म 84 सालकी याङ तामाङले अथवा याङसे
धरेमजा खप्पा खाल्ला मिदाजा भोट पिन्दोला खप्पा खाल्ला मिदा डांडस पिन्दोला कमतेरी चुरी प्रत्येक चुराम समस्या ताब्बेलाले धोखाकै प्रत्येक समस्या ताब्बेलाले तिलाई सेगरी बगाकै याङ चुरी खाले तिले अन्य आता जुसम तामपांगाई बिबा खाल्ला जा याङसे मान्छे जेकेन ज्याबा खाल्ला मिदाजा चाहिँ याङसे भोट पिन्दोला धरेम है अब ngani चाहिँ तिरम बेङ आज राष्ट्रिय तामाङ घेदुङला महासचिव धरेम चुजा ग्लारी जा गदे मी छेतिताजी गदे मी जा तिल अवस्थारी मोला धरेम जा खाल से चावा छियोबरे आरे थेल लाखी याङसे अब ग्याम धरेम थेदोन जेकेन मोला थेदोन बसिवाला चुरले मिगाता जा जक्की पिनमा बेलारी जा थोरै समय राहत ता लागि बिसी च्यावल लागि दोखाबा तिला पादले खेत दोना अथवा तेतो जा दोना खासी थेरी दिम गदे बियोङ गता थेरी चाहिँ गेखे कामिला छाया माजिम थेरी दिम थे तिम्री परबतासी ढुइरी परबतासी बिजम थेरी दिम गोर्ङी सोमजा बियोङजिम आ थेरी गन्से जगजगी म्ला नानबा तीबा गदे जगजगी टांगाई थे दोन्जी बिसामी चुरी मरियन यहाँ तिल समस्या टिम गादे जाना दादा गादे तिल ला बेलारी तालम गादे दूरी मुला गादे दूरी त गादे म्ला तोबा आइनम अब गादे दूरी कतिपय मिगतला छ अब छुट्टी बर ग्ला आरे ताला तेल लाहिरे तिरपाल ला आवश्यकता मुलागी तिल मुला बिसी होला गोबर लागि दोगाबा ngani 28 साल भन्दा ग्रेन नमाके आज ग्रेन 28 साल भन्दा दुई डबल ग्रेन छु सोङ खामे ब्राहण का न्यासिका बगे छु दिने खबा चु अथवा 2-3 बजे क्या योला 3 बजे 2 बजे यन्दे 3 बजे 4 बजे यन्दे ओस दबा है सुरु दबा 10 बजे धुमा जिन्जी योला 10 बजे धुमा जिन्जी जम्मन आरे पाटपुजन लागि 10 बजे टाइम बेले छु बिना ब्राजी अरे है मिगाते अंगमा अपरी घटना घटाउँदा मध्ये सोरा भोगले जानी बिना भू तिले आरे माले दावनेला पुल गते मुला दावनेल पुल जा मुला ते पुल आबर जा आबरजी हम 28 साल आबर बेनो आबरबा कालपुल मला कालपुल फोन भजा कि फोन थियो हेलो कडांगर तो काजी किन गा दो ngay làm bà thì bui à không gì biết gì vậy không là ngay thế vấn đề bà không gì किन खा दो ngay bảy khá là हाँ ये कुछ दे खा हम लोग खा जान nggak सुते बरा हम बगला ये जान ए खा दो लो आली दो का जो ए खा दो आनंद दादे लो ngay bảy khá là सुते मी आदो 20 किलो बाजू ngay बुई ला ला मार्ते ब्रार मार उतरे चुरी आमा आर्मी का से ओजलाबा सायो लाई दाइ पुलिस का से पुलिस ऊ यहाँ दो कति रे मागे छु 20 किलो चुद्दा 20 किलो दा 3400 3400 भाइ 3400 भाइ 34 भजा के 3400 भाइ 20 केजी दा यो 3400 छु भन्दा अगाडि कति ngay किनमा ना रे ta don किनमा ना 24 कि 34 के 3400 3400 3400 3400 अनि अब यति बेला हामी यो काभ्रेको यो रोशी माध्यमिक विद्यालय अथवा पहिला रोशी गाउँपालिका चाहिँ यही नजिकै थियो र हामी त्यही नजिकै आइपुगेको छ भने यो बस्ती धेरै अहिले पीडामा छ र छटपट्टि राखेको अवस्था देखिन्छ। यहाँ एकजना बुवाले चाहिँ भकुन्नेदेखि चाहिँ यो 20 केजीको चामल ल्याएको भन्ने छ। यो 20 केजीलाई चाहिँ अहिले 3400 तिरेर ल्याउनु भएको भन्ने छ। अहिले बजारमा जुन खालको चाहिँ महँगी पुगेको छ, जनता झन् त्यत्तिकै मात्रामा चाहिँ गाह्रो भइराखेको अवस्थामा फेरि पनि यो महँगी गरेर चाहिँ जनतालाई ढाड सेकाउने र लुट्ने काम भइरहेछ र स्थानीय सरकारले यस्तो चिजहरूको चाहिँ तुरुन्तभन्दा तुरुन्त चाहिँ नियमन गरेर त्यो सबै चिज चाहिँ अनुगमन गरेर जनतालाई सहज चाहिँ तुल्याइदिनको निमित्त हामी अनुरोध गर्छौँ। यदि त्यसो भएन भने हामी पनि त्यो चाहिँ पसलहरूसम्म गएर चाहिँ यो बुझेर चाहिँ किन यसरी महँगो भयो र किन यसरी जनतालाई चाहिँ ठग्यो भन्ने कुराको चाहिँ हामी निष्पक्ष रूपमा चाहिँ यहाँहरूलाई भन्नेछौँ। म यो कुरा चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। मागे चुसे खान लिजा घ्याम झवर मलाई
jamni khalangri jabare ale rang tor phebki lam dim dim beli are jabare hello ngani u karanjori odi mula chaudarari khabare la abdam boringi mula la la so agila sa dim khalang wage अरे नांगसालदार लागी rang man tane na लागी गिर ani rang kane pa chu ni गीत 2750 गीत 3050 परिवार बिले मुला सब थों माम जो मांग से दोगाब गाला वो तो जा बाइन थे याम नंदा जी हम थेंदा भोग बिरो जाम रांग बिनो बिनमा रांगा जुरा दम माले वही उतार लेंगे उस दोन सागा बा क्रेसर तो ना मार तो रच गाजी तो बिजाल दाजी बासंगा दा नन माले sali da go da kwa da किन गा दो जी na cha kade sali da songle bahuni bazar da dem lagi ngalo ngaza मारे ngaza बावटी 잡जार से चुबजा खोलाब दाइ जे जुरी अरे कोही लारे चारगाब दाइ थिम मला कोही निसिन जम्मान do hinam da esam ngani dia do यहाँ 12 किलोमिटर मला अब तियार दोन गाला देम कोही खिबिन बारे निला